डिभिडेन्ड पोलिसीमा क्वेसन नम्बर 9 हामीले गरेको थियौँ हिजो। यो हाम्रो अस्मिता पब्लिकेसनको बुक हेर्नु पर्यो। अब डिभिडेन्ड पोलिसी है, डिभिडेन्ड पोलिसीमा अब हामी क्वेसन नम्बर कति हेर्छौँ भन्दाखेरि आज हामी च्याप्टर 10 डिभिडेन्ड पोलिसीमा क्वेसन नम्बर 10, हिजो हामीले 9 नम्बर क्वेसनसम्म गरेको हो, क्वेसन नम्बर 10 हेर्छौँ। अब यो क्वेसन त म यहाँनिर लेखेर अब यो पुरै क्वेसन कपी गरेर अनि सोलुसन गर्नतिर त मैले लागेर हुँदैन, क्वेसन त विद्यार्थी आफैले हेर्नु पर्यो। अब क्वेसन नम्बर 10 को चाहिँ मेन कन्सेप्ट के हो बुझाइदिन्छु। त्यो मेन क्वेसनको गिभन लेख्नुपर्ने डाटा म गिभन लेखेर सोलुसनतिर लाग्छु, स्टुडेन्टहरूले हेर्नु पर्यो है त। जस्तै यो क्वेसनमा के भनेको छ भने एउटा ब्यालेन्स सिट दिएको छ। यो ब्यालेन्स सिटको डाटा कस्तो छ भन्दाखेरि ब्यालेन्स सिट यो क्वेसन नम्बर 10 है, डिभिडेन्ड पोलिसीको क्वेसन नम्बर 10। अब यो ब्यालेन्स सिटको डाटा चाहिँ हामीलाई के छ भन्दाखेरि ब्यालेन्स सिट है, ब्यालेन्स सिट ब्यालेन्स सिट मैले यहाँ रफली कपी गरी तिमीले आफ्नै क्वेसनबाट हेर्न सक्छौ है। क्याश छ हाम्रो ब्यालेन्स सिटमा, क्याश हाम्रो 112.5 इन मिलियन है, ब्यालेन्स सिट इन मिलियन भनेको छ है। क्याश हाम्रो 112.5। अदर एसेट्स, अदर एसेट्स भनेर हाम्रो 2887.5 यो छ। त्यसपछि अब हाम्रो डेट, लायबिलिटी साइडमा डेट छ 1500। त्यसपछि हाम्रो कमन स्टक छ, कमन स्टक हाम्रो कमन स्टकको 75 मिलियन शेयर इस्यु गरेको, शेयर आउटस्ट्यान्डिङ @1 पार भ्यालु, ₹1 पार भ्यालु, RS1 पार भ्यालु, टोटल 75 भयो। पेड इन क्यापिटल, पेड इन क्यापिटलको अमाउन्ट हाम्रो छ 300। त्यस्तै अब हाम्रो रिटेन अर्निङको अमाउन्ट छ 1125 र हाम्रो टोटल अमाउन्ट, टोटल एसेट साइड 3000 मिलियन, लायबिलिटी साइड पनि 3000 मिलियन। ल हाम्रो ब्यालेन्स सिटको डाटा यस्तो छ। अब यो क्वेसनको डाटा मैले भने पढेर सुनाइदिए विद्यार्थी भाइ बहिनीहरूलाई। स्टक डिभिडेन्ड, अब क्वेसनले स्टक डिभिडेन्ड 6%, यसलाई हामी सर्टकटमा एसडी भन्छौँ, एसडी स्टक डिभिडेन्ड। अनि मार्केट प्राइस पर शेयर, यसलाई हामी सर्टकटमा एमपीएस भन्छौँ है। मार्केट प्राइस पर शेयर हामीलाई 37.50। ल यो क्वेसनमा यति डाटा छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई यो क्वेसनको कन्सेप्ट बुझाइरहेको छु। यो क्वेसनले हामीलाई के सोधेको, जस्तै हाम्रो यो ब्यालेन्स सिट छ क्वेसन नम्बर 10 मा गिवन क्वेसनमा हाम्रो ब्यालेन्स सिट छ। अनि क्वेसनले हामीलाई के भने स्टक डिभिडेन्ड 6% चाहिँ स्टक डिभिडेन्ड बाँड्छ अरे। भन्नुको मतलब शेयर नि शेयर होल्डरलाई एज अ डिभिडेन्डको रूपमा प्रोभाइड गर्नु, स्टक डिभिडेन्ड बाँड्नु। स्टक डिभिडेन्ड बाँडिसकेपछि कम्पनीको टोटल नम्बर अफ शेयर के हुन्छ, इन्क्रिज हुन्छ, मार्केट प्राइस पर शेयर के हुन्छ, डिक्रिज हुन्छ। यो चाहिँ कन्सेप्ट हो, यो बुझ्नु पर्यो। जस्तै स्टक डिभिडेन्ड बाँडिसकेपछि है, आफ्टर स्टक डिभिडेन्ड टोटल नम्बर अफ शेयर के हुने भयो हाम्रो, इन्क्रिज हुने भयो। मार्केट प्राइस पर शेयर के हुने भयो, डिक्रिज हुने भयो। कम्पनीको टोटल भ्यालुएसन हाम्रो त्यही नै हुने भयो, नम्बर अफ शेयर चाहिँ बढ्ने भयो, मार्केट प्राइस पर शेयर चाहिँ घट्ने भयो। यसको कन्सेप्ट अहिले सोलुसनबाट नै हेर्छौँ। अब स्टक डिभिडेन्ड 6% छ, मार्केट प्राइस पर शेयर चाहिँ 37.50 छ। अब क्वेसनले के भनेको छ भने आफ्टर स्टक डिभिडेन्ड पछाडि तिमी ब्यालेन्स सिट फेरि एकचोटि बनाउन त भन्यो। ब्यालेन्स सिट फेरि एकचोटि बनाउनको लागि अब यहाँनिर कन्सेप्ट के हुन्छ, यो नम्बर अफ शेयर जुन अगाडिको पार भ्यालु थियो, यो नम्बर अफ शेयर अब हाम्रो के हुने भयो, इन्क्रिज हुने भयो। नम्बर अफ शेयर इन्क्रिज हुने भयो।
अनि नम्बर अफ सेयर इन्क्रिज भइसकेपछि अब हाम्रो के हुन्छ यो मार्केट प्राइस पर सेयर चाहिँ के हुन्छ हाम्रो घट्छ। तर यो क्वेसनले हामीलाई मार्केट प्राइस पर सेयर नयाँ कति हुन्छ भनेर सोधेको छैन, हामीलाई जस्ट क्वेसनले ब्यालेन्स सिट बनाऊ भनेको छ। ब्यालेन्स सिट बनाउनको लागि चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा अब विद्यार्थीहरूले बुझ्नुपर्ने, अब हामीले नम्बर अफ सेयर त इन्क्रिज हुने भयो, अब नम्बर अफ सेयर अब हामीले फाइन्ड आउट गर्नु पर्यो है। नम्बर अफ सेयर इन्क्रिज, अब नम्बर अफ सेयर कतिले इन्क्रिज हुन्छ भनेर सोलुसनमा हेर्नु पर्यो है। नम्बर अफ सेयर कसरी इन्क्रिज हुन्छ? नम्बर अफ इक्विटी सेयर इन्क्रिज, नम्बर अफ सेयर कतिले इन्क्रिज हुन्छ? हाम्रो टोटल नम्बर अफ सेयर पुरानो 75 मिलियन छ, कति परसेन्ट स्टक डिभिडेन्ड बाँड्ने? 6% स्टक डिभिडेन्ड बाँड्ने भनेपछि नम्बर अफ सेयर 4.5 मिलियनले इन्क्रिज हुन्छ है। 75 मिलियन इन्टु 6% गरेर 4.5 मिलियनले नम्बर अफ सेयर इन्क्रिज हुन्छ है। 75 इन्टु 6% 0.06 गर्दा 4.5 मिलियनले हाम्रो नम्बर अफ सेयर इन्क्रिज हुन्छ। अब यो नम्बर अफ सेयर हेरौँ है त, अब 75 थियो, अब नम्बर अफ सेयर न्यू नम्बर अफ सेयर फर ब्यालेन्स सिट, न्यू नम्बर अफ सेयर फर ब्यालेन्स सिट चाहिँ अब हाम्रो कति हुने भयो? 75 मिलियनमा 4.5 मिलियन चाहिँ के हुने भयो? हाम्रो एड हुने भयो, यो कुरा बुझ्नु पर्यो है। अब हाम्रो नम्बर अफ सेयर इन्क्रिज हुने भयो। अब यति स्टक डिभिडेन्ड पाइसकेपछि अब मार्केट प्राइस पर सेयर भनेको हेरौँ त, हाम्रो 37.50 छ, 37.50 छ। अनि टोटल भ्यालु अब हामीले यसलाई नम्बर अफ सेयरको टोटल भ्यालु है, टोटल भ्यालु अफ इन्क्रिज सेयर, इन्क्रिज सेयरको टोटल भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्छ। किन भन्ने कुरा एकैछिनमा बुझिन्छ है। जस्तै 4.5 मिलियन इन्टु 37.50, 4.5 मिलियन इन्टु 37.50 गर्दाखेरि हाम्रो 168.75 मिलियन, यो चाहिँ टोटल मार्केट भ्यालु भयो इन्क्रिज सेयरको। अब यसलाई हामीले पार भ्यालु र हामीले एडिसनल पेड इन क्यापिटल, यो पेड इन क्यापिटल भनेको प्रिमियम। जस्तै अब यहाँनिर प्रिमियम भनेको कसरी, यहाँ एउटा सेयरको पार भ्यालु 1 छ, अब एउटा सेयर चाहिँ हाम्रो मार्केटमा प्राइस 37.50 भइसकेपछि त यसमध्ये 37.50 मध्ये त ₹1 त पार भ्यालु हो। अब हामीले टोटल सेयर त बढ्यो यतिले, 4.5 मिलियनले बढ्यो, यसको टोटल भ्यालु भनेको त हाम्रो 168.75। अब हामीले नयाँ ब्यालेन्स सिट बनाउँदा यो 75 मिलियनमा सिधै यो लगेर जोड्न मिल्दैन। किन जोड्न मिल्दैन? यसमध्ये @1 अनुसार पार भ्यालु मात्रै यहाँ पार भ्यालुमा राख्ने कि यहाँनिर @1 पार भ्यालु मात्रै राखेको छ। जहिले पनि ब्यालेन्स सिटमा हामीले सेयर इस्यु गर्दाको पार भ्यालु सेयर क्यापिटलमा राख्नुपर्छ, अनि पार भ्यालु भन्दा बढी पैसा चाहिँ हामीले सेयर प्रिमियममा राख्नुपर्छ। यो मेन कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। जस्तै पार भ्यालु भन्दा जस्तै 100 को सेयर 120 मा हामीले बेच्यौं भने 20 रुपैयाँ भनेको त प्रिमियम भयो। अब हामीले सेयर क्यापिटल भनेर लेख्दाखेरि चाहिँ जस्तै एकछिनको लागि एक्जाम्पल मानौं ल, सिधा भन्नु पर्दाखेरि कम्पनीसँग 1000 वटा सेयर छ, 1000 वटा सेयर अब कम्पनीले बेच्दाखेरि 100 हो, पार भ्यालु 120 मा बेच्यो। अब हामीले 1000 वटा सेयर 120 मा बेच्दाखेरि 1000 इन्टु 120 गर्दाखेरि हाम्रो कति आउने भयो? 12 लाख। 1000 इन्टु 120 गर्दाखेरि हाम्रो हेर्नुस् है, एक्जाम्पल बुझौं है, कम्पनीसँग 1000 वटा सेयर छ, 120 मा बेच्यो, 100 पार भ्यालु हो, कन्सेप्ट मैले बुझाइरहेको छु है। 100 पार भ्यालु 120 मा बेच्यो भनेको मतलब 12 1 2 3 4 1 2 3 4 ल 1,20,000 बेच्यो। अब हामीले ब्यालेन्स सिटमा सेयर क्यापिटल भनेर 1,20,000 लेख्न मिल्दैन। ब्यालेन्स सिटमा सेयर क्यापिटल भनेर 1,20,000 लेख्न मिल्दैन, किनकि सेयर क्यापिटल 1,20,000 त हो, सेयर बेचेर 1,20,000 आएको। अब हामीले के लेख्नुपर्छ भने सेयर क्यापिटल भनेर 1 लाख मात्रै लेख्ने हो पार भ्यालु अनुसार। यसलाई हामीले 1000 इन्टु 100 पार भ्यालु 1 लाख छुट्टै राख्ने हो, अनि 1000 इन्टु 120 भनेपछि 100 भन्दा पार भ्यालु भन्दा कति बढी छ यहाँ 20, यो 20 चाहिँ छुट्टै प्रिमियम भनेर 20,000 छुट्टै राख्नुपर्छ। सो अब हामीले ब्यालेन्स सिटमा सेयर क्यापिटल भनेर 1 लाख, सेयर प्रिमियम भनेर 20,000 लेख्नुपर्छ। सेयर प्रिमियम भनेको पेड इन क्यापिटल हो, एडिसनल पेड इन क्यापिटल भन्नु र पेड इन क्यापिटल भन्नु उयो हो। अब मैले यो क्वेशनलाई त्यस्तै गर्न लाग्यो, यो कन्सेप्ट मैले किनभने यो अहिले त हाम्रो गिवन क्वेशनमा मैले त्यही कन्सेप्ट यहाँनिर एप्लाई गर्न लाग्यो। जहिले पनि ब्यालेन्स सिट बनाउँदा यस्तै गर्नुपर्छ, विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो। यो 4th इयरमा नि कन्सेप्ट यही छ, हामी कर्पोरेट फाइनान्स पढ्छौँ त्यहाँ पनि यही कन्सेप्ट आउँछ, बुझ्नु पर्यो। अहिलेदेखि नै बेस बसालेर जानु पर्यो है।
अब हामीले यसमा हेरौँ है त, अब जुन सेयर इन्क्रिज हुँदैछ स्टक डिभिडेन्ड बाँडेर 4.5 मिलियन सेयर बढ्दैछ, 4.5 मिलियन सेयरको त टोटल मार्केट भ्यालु अनुसार भ्यालु त 168.75 हो। अब यसलाई पार भ्यालु र पेड इन क्यापिटल प्रिमियम कति र पार भ्यालु कति छुटाउनु पर्छ। अब पार भ्यालु भनेको त 4.5 इन्टु 1 गर्दाखेरि 4.5 मिलियन भयो, किनकि ₹1 पर सेयर हो पार भ्यालु। अब प्रिमियम कति भन्दाखेरि हेर्नु त, अब 4.5 इन्टु अब ₹1 पार भ्यालु हो भने 37.5 मा ₹1 पार भ्यालु हो भने प्रिमियम भनेको 36.50 के रहेछ हाम्रो प्रिमियम रहेछ। यो चाहिँ हाम्रो प्रिमियम मात्रै रहेछ। 4.5 मिलियन इन्टु 36.50 गर्दाखेरि हाम्रो प्रिमियम मात्रै कति आउँछ 164.25 हुने भयो है। यो चाहिँ हाम्रो के भयो प्रिमियम भयो। अब हाम्रो ब्यालेन्स सिट बनाउँदाखेरि हेर्नुस् है त, ब्यालेन्स सिट बनाउँदाखेरि अब कस्तो इफेक्ट हुन्छ। अब यही ब्यालेन्स सिटलाई मैले यहाँ कपी पेस्ट गरिरहेको छु। न्यू ब्यालेन्स सिट, न्यू ब्यालेन्स सिट, न्यू ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड, आफ्टर 6% स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड पछाडिको ब्यालेन्स सिट बनाउन गइरहेको छु। ल हाम्रो यो साइड भनेको एसेट्स, यो साइड भनेको लायबिलिटी साइड राखौं। एसेट साइडको कपी पेस्ट गर्नुस्। क्याश हाम्रो 112.5, त्यसपछि अदर एसेट्स हाम्रो 2887.5। सरी यो अमाउन्ट कोलम भित्र राख्दिउँ है, कोलम त तानेको छु मैले। 112.5 यानी 2887.5 यो एसेट्स हो। एसेट साइडमा कुनै पनि डाटा केही चेन्ज हुँदैन। अब स्टक डिभिडेन्ड भएपछि ब्यालेन्स सिटमा के चेन्ज हुन्छ हेर्नुस् है त। मैले यो न्यू ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड बनाउँदैछु। अब डेट हाम्रो जे छ क्वेशनको त्यही नै आउँछ। डेट हाम्रो क्वेशनको के छ 1500। डेट पछि कमन स्टक। अब बुझ्नुपर्ने कुरा यहाँनिर कमन स्टक। अब कमन स्टक नम्बर अफ शेयर के हुने भयो। अब नम्बर अफ शेयर 4.5 मिलियन र 75 मिलियन। अब त नम्बर अफ शेयर बढिसक्यो टोटल। अब हाम्रो कति हुने भयो नम्बर अफ शेयर 79.5 @ 1 पार भ्यालु। भन्नुको मतलब 79.5 मिलियन हुने भयो। सबै मिलियनमा छ यो, इच एन्ड एभ्री डाटा इन मिलियनमै हो। 79.5 नम्बर अफ शेयर पुगिसक्यो। अघिसम्म 75 मिलियन थियो। अब त स्टक डिभिडेन्ड पछाडि नम्बर अफ शेयर बढ्ने भयो। 75 प्लस 4.5 गर्दा 79.5 मिलियन भयो @ 1 पार भ्यालु। अब पेड इन क्यापिटल भनेको प्रिमियम, पेड इन क्यापिटल। अब पेड इन क्यापिटलमा प्रिमियममा हाम्रो अलरेडी पुरानै प्रिमियम थियो 300 प्लस अब नयाँ प्रिमियम भनेको हाम्रो 164.5 चाहिँ हाम्रो नयाँ प्रिमियम। भन्नुको मतलब टोटल प्रिमियम 464.5 मिलियन चाहिँ हाम्रो नयाँ प्रिमियम भयो है। यो हाम्रो प्रिमियममा जोड्नु पर्यो, यो प्रिमियममा जोड्नु पर्यो यो पुरानो। अनि रिटेन अर्निङ, अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रिटेन अर्निङ भनेको हाम्रो 1125 माइनस अब हामी जति यो स्टक डिभिडेन्डको भ्यालु छ त्यति हामीले रिटेन अर्निङमा घटाउनु पर्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। 168.75 माइनस गर्नुस्। स्टक डिभिडेन्डको टोटल भ्यालु रिटेन अर्निङबाट जहिले पनि माइनस गर्ने हो हामीले। 1125 माइनस 168.75 गर्दाखेरि 956.25। अब हाम्रो ब्यालेन्स सिट बराबर आउनुपर्छ। ब्यालेन्स सिट बराबर आउनै पर्छ। अब ब्यालेन्स सिट जोडौँ है त। अब टोटल त हाम्रो 3000 टोटल भ्यालुमा फरक त पर्नु भएन हाम्रो, किनकि नम्बर अफ शेयर बढ्छ भने मार्केट प्राइस पनि घटेको हुन्छ। हाम्रो टोटल भ्यालुमा त कहिले पनि फरक आउनु भएन। अब यो साइडमा नि हाम्रो 3000 आउँछ। 1500 प्लस 79.5 प्लस 464.5 प्लस 956.25
3025 यहाँ पोइन्टमा इरर भयो कि के हो सरी यहाँनिर 162.75 भनिसकेपछि यो एकचोटि क्याल्कुलेसन गरौँ है त यहाँ 0.25 कसरी आयो भन्ने कुरा भयो जस्तै हाम्रो 4.5 मिलियन इन्टु 37.50 गर्दाखेरि हाम्रो 168.75 भयो प्रिमियम मात्रै हाम्रो कति भयो प्रिमियमको भ्यालु हाम्रो प्रिमियमको भ्यालु अब यहाँ मल्टिप्लाई गरौँ यो प्रिमियममा गयो 4.5 इन्टु 36.5 गर्दाखेरि 164.25 भयो टोटल यो भ्यालु हाम्रो 4.5 यता 164.25 प्लस 4.5 गर्दाखेरि 75 मिलेको छ त हाम्रो यहाँनिर मिस्टेक भएको छ विद्यार्थी भाइ बहिनीहरु 164.25 हो है 25 प्रिमियम जोड्न बिग्रेछ हाम्रो त्यही भएर मिस्टेक ब्यालेन्स नभएको 464.25 अब जोड्नुस् बराबर हुन्छ है त ल 1500 प्लस 79.5 प्लस 464.25 प्लस 956.25 गर्दाखेरि हाम्रो 3000 अघि हामीले यहाँनिर 25 को ठाउँमा यहाँ 0.5 राखेका छौं त्यही भएर इरर आएको हाम्रो ओभरअल बराबर हुन्छ विद्यार्थी भाइ बहिनीहरु अब हाम्रो स्टक डिभिडेन्ड केसमा ब्यालेन्स सिट बना भनेर क्वेशनले भने के गर्नुपर्ने रहेछ भन्दाखेरि जति स्टक डिभिडेन्ड बाँडे त्यसको त्यो शेयरको टोटल भ्यालु फाइन्ड आउट गर्ने त्यो शेयरको टोटल भ्यालु फाइन्ड आउट गरिसकेपछि त्यो नम्बर अफ शेयरको पार भ्यालु र प्रिमियम छुट्याउने पार भ्यालुलाई शेयर क्यापिटलमा लगेर जोडेर राख्ने कमन स्टकमा पार भ्यालुमा प्रिमियमलाई चाहिँ हामीले पेड इन क्यापिटलमा लगेर जोडेर राख्ने अनि जुन हाम्रो टोटल भ्यालु छ जस्तै न्यू शेयरको जुन टोटल भ्यालु छ त्यसलाई चाहिँ हामीले जहिले पनि रिटेन अर्निङमा माइनस गर्ने है अब यो क्वेशनको सोलुसनमा त्यही छ इन्क्रिज भएको नम्बर अफ शेयरको टोटल भ्यालु फाइन्ड आउट गरियो मार्केट प्राइस अनुसार अब यो टोटल भ्यालु रिटेन अर्निङमा घटाएर राख्नु पर्यो अनि अर्को इम्पोर्टेन्ट कुरा यो टोटल भ्यालुलाई पार भ्यालु र प्रिमियममा छुट्याउने हो अब यो टोटल भ्यालुलाई पार भ्यालु र प्रिमियममा हामीले छुट्याइसकेपछि पार भ्यालुलाई कमन स्टकमा पार भ्यालुमा लगेर जोड्ने अनि प्रिमियमलाई चाहिँ हामीले प्रिमियममै लगेर जोड्ने जस्तै त्यति हो यसमा अरु केही पनि छैन है अब यसपछि अर्को पनि एउटा क्वेशन म फेरि विद्यार्थी भाइ बहिनीहरुलाई गर्न गइरहेको छु यो मेटेर म क्वेशन नम्बर 10 भयो क्वेशन नम्बर 11 हेरौँ है त क्वेशन नम्बर अब 11 पनि हामी गर्छौं है क्वेशन नंबर हाम्रो 11 मा के भनेको छ भने अल्फा कंपनी करेन्टली हैज 5 लाख शेयर नंबर अफ शेयर क्वेशन नंबर अफ शेयर क्वेशनले दिएको छ 5 लाख नंबर अफ शेयर 5 लाख अनि त्यसपछि मार्केट प्राइस पर शेयर एमपीएस मा सर्टकटमा लेखे मैले मार्केट प्राइस पर शेयर भनेको 180 आरएस 180 पर शेयर दिएको छ मार्केट प्राइस पर शेयर भनेको चाहिँ सकिहाल्यो अनि त्यसपछि अब हामीलाई चाहिँ के भनेको छ भने क्वेशनले चाहिँ यहाँनिर कम्प्युट नम्बर अफ शेयर आउटस्ट्यान्डिङ एन्ड शेयर प्राइस आफ्टर अब विभिन्न केसहरुमा चाहिँ ए नम्बरमा चाहिँ अब क्वेशन यहाँ हामीलाई सोधेको कम्प्युट नम्बर अफ शेयर नम्बर अफ इक्विटी शेयर एन्ड शेयर प्राइस आफ्टर भनेर यहाँनिर केस दियो है ए नम्बर केसमा के दियो 2 for 1 स्टक स्प्लिट 2 for 1 स्टक स्प्लिट सेकेन्डमा बी नम्बरमा के दियो हामीलाई 10% स्टक डिभिडेन्ड 10% अहिले भर्खर स्टक 10% स्टक डिभिडेन्ड कन्सेप्ट 10% स्टक डिभिडेन्ड
त्यसपछि सी नम्बरमा के दियो 2 for 5 रिभर्स स्टक स्प्लिट 2 for 5 रिभर्स स्टक स्प्लिट। अब हेरौँ है त, अब यो इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थी भाइ भने यसबाट केही कन्सेप्ट बुझिन्छ। अब कन्सेप्ट सिकौँ है त। अब क्वेसनको अलरेडी नम्बर अफ सेयर 5 लाखवटा छ, अब मार्केट प्राइस 180 छ। अब यो क्वेसनले अब हामीलाई के भने यो विभिन्न केसमा नयाँ नम्बर अफ सेयर र मार्केट अब स्टक डिभिडेन्ड बाँड्दाखेरि र स्टक स्प्लिट अब सेयरलाई बढाउँदाखेरि अब हाम्रो नम्बर अफ सेयर के हुन्छ बढ्छ। अब यसको चाहिँ एउटा म इक्जाम्पल लिएर विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ बुझाइदिन्छु। जस्तै हेरौँ है त, यानी 2 for 1 स्टक स्प्लिट भनेको 2 for 1 स्टक स्प्लिट भनेको छ है। 2 for 1 स्टक स्प्लिट भनेको एउटा सेयरलाई दुईटा बनाउने भनेको है। जस्तै मानौ एकछिनको लागि इक्जाम्पल लिउँ है त, यो एउटा सेयर हो है, यो एउटा सेयर। अब यो एउटा सेयरको हामीलाई यहाँनिर 180 भनेको छ, यो एउटा सेयरको 180 हो है। अब यो एउटा सेयर दुईटा हुने भयो भने यसरी यो एउटा सेयर अब हाम्रो दुईटा हुने भयो। हेर्नुस् त ल, एउटा सेयर दुईटा भयो हाम्रो। अब यो एउटा सेयर दुईटा भयो भने यसको पनि 180 यसको पनि 180 हुन्छ त, हुँदैन नि त। अब यो हाम्रो सेयर जुन एउटै थियो, यो एउटै सेयर हुँदा यसको भ्यालु 180 थियो। अब यो एउटा सेयर दुईटा हुँदा त अब यसको नि 180 यसको नि 180 हुन्छ त, हुँदैन। अब यो दुईटा जोड्दा 180 भनेपछि के गर्नु पर्यो, यो सेयरको नि 90 हुने भयो, यो सेयरको नि के हुने भयो 90 हुने भयो। सो अब मैले के कन्सेप्ट बुझाउन खोजे भने स्टक स्प्लिट हुँदा नम्बर अफ सेयर के हुने भयो बढ्ने भयो। नम्बर अफ सेयर एउटाबाट दुईटा भयो। अघिसम्म यसको 180 थियो, अब कति हुने भयो 90 हुने भयो। हो भन्नुको मतलब अब टोटल भ्यालुमा त फरक परेन नि। एउटा सेयरको 180 भन्नु र दुईटा सेयरको 90 भन्नु के हो, टोटल त 180 नै भयो हैन। त्यही भएर नम्बर अफ सेयर बढ्दा चाहिँ सेयरको मार्केट प्राइस के हुन्छ घट्छ भन्न खोजेको हो मैले। अब यहाँनिर त्यही कन्सेप्ट हुनु पर्यो यहाँ। अब यहाँनिर यही कन्सेप्ट हुँदा 2 for 1 स्टक स्प्लिट भनेको छ न्यू नम्बर अफ सेयर है। अब ए नम्बरको केसलाई गर्दाखेरि 2 for 1 स्टक स्प्लिट 1 स्टक स्प्लिट। अब यो कन्सेप्टलाई लिँदाखेरि नम्बर अफ सेयर कति हुन्छ हेर्नुस् त, नम्बर अफ सेयर ओल्ड नम्बर अफ सेयर न्यू नम्बर अफ सेयर है। यो न्यू नम्बर ओल्ड NOES इन्टु अब स्टक स्प्लिट राख्नु पर्यो। 2 for 1 स्टक स्प्लिट भनेको छ 2 for 1। अब स्टक स्प्लिट हुँदा अब विद्यार्थीहरूलाई बुझ्नको लागि सजिलो बिगर डिभाइडेड बाइ स्मलर गर्नुस्, एकदमै सजिलै चाँडै। ओल्ड नम्बर अफ सेयर 5 लाख छ, 2 for 1 बिगर माथि स्मलर तल भन्नुको मतलब कति सेयर हुने भयो 10 लाखवटा सेयर हुने भयो। ल 10 लाखवटा सेयर फिनिश। एउटा सेयरलाई दुईटा सेयर बनाउने हो भने अब 5 लाखवटा सेयर कतिवटा सेयर हुन्छ 10 लाखवटा हुन्छ। स्टक स्प्लिटले मल्टिप्लाई गर्ने 2 for 1 भनेको यो 2 for 1 स्टक स्प्लिट भनेको 1/2 हो के, बिगर माथि स्मलर सानो। अब बिगर माथि स्मलर सानो कसरी स्टक स्प्लिट हुँदा नम्बर अफ सेयर बढ्छ। नम्बर अफ सेयर बढाउनलाई बिगर भ्यालु चाहिँ माथि स्मलर भ्यालु सानो हुनु पर्यो नि त। स्मलर भ्यालु माथि बिगर भ्यालु तल भयो भने त नम्बर अफ सेयर घट्छ मल्टिप्लाई गर्दा। अब अलिकति दिमाग त्यसरी नै लाउनु पर्यो। त्यही भएर स्टक स्प्लिट हुँदाखेरि अब जस्तै अब क्वेसन भन्छ 5 for 3 भन्छ, 2 for 1 भन्छ, जस्तै 4 for 2 भन्छ। हो स्टक स्प्लिटमा चाहिँ नम्बर अफ सेयर बढ्छ, त्यही भएर बिगर भ्यालु माथि स्मलर भ्यालु तल गर्नु पर्यो है नम्बर अफ सेयर बढाउन। रिभर्स स्टक स्प्लिट भन्यो भने चाहिँ फेरि ठ्याक्कै उल्टो हुन्छ। स्मलर भ्यालु चाहिँ माथि हुन्छ, बिगर भ्यालु चाहिँ तल हुन्छ। किन रिभर्स स्टक स्प्लिट भनेको घटाउने भनेको रिभर्स स्टक स्प्लिट भनेको। रिभर्स स्टक स्प्लिट भनेको दुईटा सेयरलाई एउटा बनाउने भनेको, 5वटा सेयरलाई 3टा बनाउने भनेको। त्यही भएर यो चाहिँ स्टक रिभर्स स्टक स्प्लिटमा क्वेसनले प्रश्न रिभर्स स्टक स्प्लिट भन्नै पर्छ हामीलाई। जस्तै यहाँ 3 नम्बरमा भनेको छ नि त। अब यो केस भयो है। अब हामी NPS पनि हेरौँ है। यो नम्बर अफ सेयर जस्तै NOES यो हामीले के फाइन्ड आउट गरेको आफ्टर स्टक स्प्लिट है, स्टक स्प्लिट। ल नम्बर अफ सेयर आफ्टर स्टक स्प्लिट हामीले फाइन्ड आउट गरेको। अब MPS आफ्टर स्टक स्प्लिट पछाडि MPS कसरी फाइन्ड आउट गर्ने हो। MPS के हुन्छ घट्छ। अघिको मैले कन्सेप्ट बुझाएको MPS मार्केट प्राइस पर सेयर त घट्छ। नम्बर अफ सेयर बढेपछि टोटल भ्यालुमा त फरक आउनु भएन नि त। अब टोटल भ्यालुमा फरक नआउनलाई के गर्नु पर्यो ओल्ड MPS इन्टु अब यसमा चाहिँ स्मलर माथि स्मलर डिभाइडेड बाइ बिगर, जस्ट अपोजिट। MPS मा जस्ट अपोजिट 180 इन्टु स्मलर भनेको 1/2 गर्दाखेरि 90
अब जसरी पनि हेर्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ बुझ्ने स्टुडेन्टले हेर्नुहोस् है, टोटल पहिलाको भ्यालु कति छ, 5 लाखवटा सेयर छ इन्टु 180। 5 लाखवटा सेयरको 180 भनेपछि 5 लाख इन्टु 180 ले टोटल भ्यालु भनेको हाम्रो 1 2 3 4 5 6 7 9 1 2 3 4 5 6 7 ल 1 10 100 1000 10,000 लाख 10 लाख करोड 9 करोड भयो। 5 लाखवटा सेयरको 180 ले कति भयो, 9 करोड हो। अब यो 5 लाखवटा सेयर, यो 5 लाखवटा सेयर भोलि 10 लाख हुन्छ भने 10 लाख हुन्छ भने यो 10 लाखवटा सेयरको पनि भ्यालु भनेको 9 करोडै हो के, यो कुरा बुझ्नु पर्यो। 9 करोडै हो। 1 2 3 4 5 6 7 ल 9 करोडै हो, यो कुरा बुझ्नु पर्यो। अब यो 10 लाखवटा सेयरको भ्यालु पनि 9 करोड हुनलाई यहाँ प्राइस कति हुनुपर्छ त, यसले यसलाई डिभाइड गर्नु न, भनेको मतलब 90 आउँदैन, डाइरेक्ट टोटल भ्यालु पुरानोबाट टोटल भ्यालु निकालेर यो नम्बर अफ सेयरले डिभाइड गरेर रेट निकाल्नु हुन्छ भने नि इट्स ओके, त्यो पनि मान्य छ। तर मैले कति सजिलो आइडिया सिकाइदिरहेको छु हैन त। एमपीएस लाई के गर्नु पर्यो, स्मलर डिभाइड बिगर गरिदिनुस्, यी 90 जसरी पनि 90 नै आउने हो। यो कन्सेप्ट क्लियर भयो। टोटल भ्यालुमा त फरक पर्नु भएन। ल यो केस पनि सक्यो। अब 10% स्टक डिभिडेन्डको केसमा जाउँ है त। यो केस मैले मेटेँ है, 10% स्टक डिभिडेन्डको केस। अब स्टक स्प्लिटको केसमा नम्बर अफ सेयर कसरी बढाउने, एमपीएस कसरी घटाउने, क्लियर भयो। स्टक स्प्लिटमा जहिले नम्बर अफ सेयर बढ्छ, एमपीएस जहिले पनि घट्छ, यति दिमागमा सेट गर्नु पर्यो। अब स्टक डिभिडेन्डमा है, स्टक डिभिडेन्डको केस पनि त्यही हो। बी नम्बरमा 10% स्टक डिभिडेन्ड क्वेशनले हामीलाई अब यही विभिन्न केसमा नम्बर अफ सेयर र एमपीएस फाइन्ड आउट गर भनेको छ। ए नम्बर केसको मैले नम्बर अफ सेयर र एमपीएस फाइन्ड आउट गर्दै 2:1 स्टक स्प्लिटलाई कन्सिडर गरेर। अब बी नम्बरमा 10% स्टक डिभिडेन्ड भनेको छ नम्बर अफ सेयर है, एनओईएस आफ्टर 10% स्टक डिभिडेन्ड है। 10% स्टक डिभिडेन्ड पछाडि एनओईएस कसरी निकाल्ने, एनओईएस भनेको स्टक, अब दुई तरिकाले निकाल्न सकिन्छ है। ओल्ड एनओईएस इन्टु 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेज, यसरी पनि गर्न सकिन्छ। ओल्ड एनओईएस भनेको 5 लाख अनि इन्टु 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्ट भनेको 0.10 गर्दाखेरि हाम्रो कति आउँछ, 5,50,000। 5,50,000 सेयर हुने भयो, यसरी पनि गर्न सकिन्छ। अथवा अर्को तरिका, ओल्ड नम्बर अफ सेयर 5 लाख हो प्लस यसैको 5, अघिकै जस्तो अघि हामीले के गरेको, पुरानो नम्बर अफ सेयरसँग स्टक डिभिडेन्डको पर्सेन्ट क्याल्कुलेसन गर्ने हैन त। अघि हामीले त्यही जस्तै 75 मा 6% स्टक डिभिडेन्ड, 75 कै 6% क्याल्कुलेसन गरेर 75 मिलियन नम्बर अफ सेयरको 6% स्टक डिभिडेन्ड क्याल्कुलेसन गरेर जोडे हैन त। सेम त्यही 5 लाख सेयर छ यहाँ, 5 लाख सेयरको 10% क्याल्कुलेसन गर्नुस् न। 5 लाखको 10% 50,000 भइहाल्छ। 5 लाखमा एड गर्दा 5,50,000 सेयर त जसरी नै हुन्छ। हेर्नुस्, अब यसरी गर्नुहुन्छ कि यसरी स्मार्ट तरिकाले गर्नुहुन्छ, अब तपाईकै चोइस, अब जसरी गर्न मन लाग्छ त्यसरी गर्नुस्। अब यति सेयर भइसकेपछि अब एमपीएस निकाल्नु पर्यो। अब एमपीएस फेरि दुईटा तरिका छ हेर्नुस्। अब एमपीएस अब टोटल अघिकै हेर्नुस् है, टोटल ओल्ड भ्यालु हो, फर्मको ओल्ड भ्यालु भनेको 9 करोड हो है। फर्मको ओल्ड भ्यालु भनेको कति हो, 9 करोड। 1 10 100 1000 10,000 लाख 10 लाख करोड। अनि डिभाइड नम्बर अफ सेयर कति भयो, 5,50,000 भयो। अब त नम्बर अफ सेयर त 5,50,000 भयो नि त। प्राइस निकाल्न त टोटल अब 5,50,000 सेयरको नि 9 करोडै हुनु पर्यो नि त अब, किनकि ओल्ड भ्यालु त त्यो हो हाम्रो। अब 9 करोड कसरी भयो भन्दा यो दुईटालाई मल्टिप्लाई गर्नुस्, यो हाम्रो 9 करोड आउँछ। अब यो ओल्ड भ्यालु, अब नम्बर अफ सेयर बढ्छ भने त हाम्रो टोटल भ्यालु त फर्मको टोटल भ्यालुमा त फरक पर्नु भएन। नम्बर अफ सेयर बढिसक्यो स्टक डिभिडेन्ड पछाडि, नम्बर अफ सेयर बढेर 5,50,000 भइसक्यो। अब 9 करोड निकाल्नलाई एउटा सेयरको रेट कति हुनुपर्छ, 9 करोड डिभाइड बाइ 5,50,000 गर्नु पर्यो, पर्यो। यसरी गर्नुस्, हाम्रो एउटा सेयर कति, 9 करोड डिभाइड 5,50,000 गर्दा हाम्रो 163.636 को आउँछ, यो आउँछ। तर सजिलो तरिका हेर्नुस् त, एमपीएस आफ्टर 10% स्टक डिभिडेन्ड। हेर्नुस्, नम्बर अफ सेयर बढाउनलाई 1 प्लस स्टक डिभिडेन्डले के गरेको थियो, ओल्ड नम्बर अफ सेयरलाई मल्टिप्लाई गरेको थियो। नम्बर अफ सेयर बढाउनलाई ओल्ड नम्बर अफ सेयरलाई स्टक डिभिडेन्ड 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेजले के गरेको थियो, मल्टिप्लाई गरेको थियो। नम्बर अफ सेयर बढाउनलाई ओल्ड नम्बर अफ सेयरलाई के गरेको थियो हामीले, 1 प्लस स्टक डिभिडेन्डले के गरेको थियो, मल्टिप्लाई गरेको थियौँ।
अब चाहिँ हाम्रो एमपीएस त घटाउनु पर्यो। अब एमपीएस घटाउनलाई त फेरि मल्टिप्लाई गरेर हुँदैन, डिभाइड गर्नुपर्छ। डिभाइड गर्दा हाम्रो के हुन्छ, भ्यालु घट्छ। सो हामीले न्यू एमपीएस फाइन्ड आउट गर्नलाई के गर्नुपर्छ, ओल्ड एमपीएस डिभाइड 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेज गर्ने हो। भन्नुको मतलब ओल्ड एमपीएस 180 हो, 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्ट 10%। अब यसको रिजल्ट पनि त्यही हुनेछ। हेर्नुस् त, चेक गर्नुस् त, 180 डिभाइड 1.10 गर्दाखेरि हाम्रो सेम रिजल्ट आयो, 163.6364। यो कन्सेप्ट हो, बुझ्नु पर्यो है। यो चाहिँ हाम्रो स्टक डिभिडेन्डको केस। स्टक स्प्लिटको नि नम्बर अफ सेयर कसरी बढाउने, एमपीएस कसरी घटाउने र पर्सेन्टेजमा स्टक डिभिडेन्ड आयो भने नम्बर अफ सेयर कसरी बढाउने, नम्बर अफ अनि एमपीएस कसरी घटाउने, त्यो क्लियर भयो। अब हाम्रो लास्ट भनेको यहाँनिर सी नम्बरमा रिभर्स स्टक स्प्लिट भनेको छ। अब रिभर्स स्टक स्प्लिट भनेको सेम स्टक स्प्लिटकै केस हामीले फलो गर्ने हो, तर हामीले नम्बर अफ सेयर बढाउनलाई त्यहाँनिर बिगर डिभाइड स्मलर गरेको ठाउँमा स्मलर डिभाइड बिगर गर्ने हो। अनि एमपीएस चाहिँ के हुन्छ, फेरि हाम्रो बढ्छ, किनकि घट्दैन। अब सेयरै हाम्रो घटेपछि त एमपीएस बढ्नु पर्यो नि त, कन्सेप्ट त्यो हो नि त। अब त्यो कन्सेप्ट पनि म बुझाइदिन्छु है त। यो पनि मैले मेटेँ। अब हाम्रो सी नम्बरको केसमा हामी जाउँ है। 2 for 5 रिभर्स स्टक स्प्लिट। 2 for 5 रिभर्स स्टक स्प्लिट भनेको के हो त भन्दाखेरि 2 for 5 5 वटा सेयरलाई कतिवटा बनाउने, 2 वटा बनाउने। हेर्नु है, 5 वटा सेयरलाई 2 वटा। अनि यहाँनिर 2 for 1 स्टक स्प्लिट भनेको एउटा सेयरलाई 2 टा बनाउने, बढी 2 for 1 भनेको एउटा सेयरलाई 2 टा बनाउने। अहिले 2 for 5 भन्यो 5 वटालाई कतिवटा बनाउने, जम्मा 2 टा बनाउने। 5 वटा सेयरलाई 2 टा बनाउने। अब 5 वटा सेयरलाई 2 टा बनाउने भनेपछि त अब कन्सेप्ट बुझ्नु पर्यो। जस्तै 5 वटा सेयरलाई 2 टा बनाउने भनेपछि अब हाम्रो नम्बर अफ सेयर के हुने भयो, घट्ने भयो। अब 5 लाख वटा सिधा हेर्नु, 5 वटा सेयर 2 टा हुन्छ भने 5 लाख वटा सेयर कतिवटा हुन्छ, 2 लाख वटा हुन्छ। यो त सिधै क्याल्कुलेसन मुखले नै बुझिन्छ नि त। 5 वटा सेयर 2 टा सेयर बनाउने भनेपछि 5 लाख वटा सेयर कतिवटा हुन्छ त, 2 लाख वटा हुन्छ। सिधै त्यसरी पनि बुझिन्छ। अब 2 लाख वटा सेयर कसरी त, अब यहाँनिर हामीले व्यवस्थित गरेर देखाउनु पर्यो। जस्तै हामीले सोलुसन गरेर देखाउनु पर्यो। अब सोलुसन गरेर देखाउँदाखेरि चाहिँ अब यहाँनिर मैले यहाँनिर लेखिरहेको छु, जस्तै नम्बर अफ इक्विटी सेयर आफ्टर 2 for 5 रिभर्स स्टक स्प्लिट। ल, रिभर्स स्टक स्प्लिट पछाडिको केस मैले बुझाइरहेको छु है त। अब यसमा एनओएस फाइन्ड आउट गर्नको लागि ओल्ड नम्बर अफ सेयर इन्टु अब घटाउनको लागि के गर्नु पर्यो, स्मलर डिभाइड बिगर। कन्सेप्ट बुझेपछि फर्मुला आफै याद हुन्छ है। कन्सेप्ट बुझेपछि त्यो अटोमेटिक याद हुन्छ है। कन्सेप्ट बुझेपछि हुन त मैले डिभिडेन्ड पोलिसीको युट्युबमा भिडियो हेर्ने, जस्तै 1 2 3 फर्स्टको भिडियोमा यो सबै केस स्टक स्प्लिट स्टक डिभिडेन्डको केस मैले क्लियर गरिदिएको छु। अब प्रब्लम गर्दै जाँदा त अगाडि पढेको बिर्सिँदै जान सक्छ भनेर फेरि मैले फर्मुला फेरि कन्सेप्ट बुझाइदिएको हो, नत्र अगाडि क्लासमा नि सबै छ के। जस्तै अब यहाँनिर ओल्ड नम्बर अफ सेयर 5 लाख, अब स्मलर भनेको 2 हो, बिगर भनेको 5 हो। अब हेर्नुस् त, ल 2 लाख नम्बर अफ सेयर फाइन्ड आउट भयो कि भएन। 5 ले 5 लाखलाई डिभाइड गर्दाखेरि 1 लाख इन्टु 2 गर्दा 2 लाख नम्बर अफ सेयर भयो है हाम्रो। 2 लाख नम्बर अफ सेयर, ल 2 लाख नम्बर अफ सेयर भयो। अब हाम्रो टोटल भ्यालु त 9 करोडै हो। अब 2 लाख वटा सेयर पनि कति हो, 9 करोडै हो। अब 2 लाख वटा सेयर पनि 9 करोड हो नि। एमपीएस कसरी फाइन्ड आउट गर्ने त, अब एमपीएस यो 2 लाखले यसलाई डिभाइड गरे पनि हुन्छ। अब एमपीएस फाइन्ड आउट गर्नको लागि ओल्ड 9 करोड जुन भ्यालु छ हाम्रो, यसलाई नम्बर अफ सेयर त 2 लाख भइसक्यो। अब एउटा सेयरको कति मूल्य भनेर फाइन्ड आउट गर्न यसरी गरे पनि हुन्छ। जस्तै अब हाम्रो 9 करोड डिभाइड 2 लाख गर्दाखेरि 450 यसरी गर्दा नि हुन्छ। तर अब मेरो टेक्निक एप्लाई गर्नुहुन्छ, स्मार्ट तरिका एप्लाई गर्नुहुन्छ भने एमपीएस निकाल्नको लागि चाहिँ जस्तै न्यू एमपीएस ल्याङ्ग्वेज पनि लेख्नुहोस्, न्यू एमपीएस आफ्टर 2 for 5 रिभर्स स्टक स्प्लिट। फर्मुला लेखे जस्तो नि भयो नि त। ल अब एमपीएस इज इक्वल टु ओल्ड एमपीएस
इन्टु अब एमपिएस के हुन्छ रिभर्समा त बढ्छ बढ्नको लागि के गर्नुपर्छ बिगर डिभाइड स्मलर गरेर हुन्छ स्मलर डिभाइड बिगर गरेर हुन्छ त बढ्नको लागि स्मलर डिभाइड बिगर गर्यो भने त घट्छ अब बढाउनु पर्यो बढाउनको लागि बिगर भ्यालुलाई माथि राख्नु पर्यो स्मलर भ्यालुलाई तल राख्नु पर्यो भन्नुको मतलब अब के गर्नु पर्यो बिगर डिभाइड स्मलर भन्नुको ओल्ड एमपिएस 180 बिगर भनेको 5 डिभाइड स्मलर भनेको 2 अब यो क्याल्कुलेसन गर्नुस् त 180 into 5 divide 2 गर्दा 450 ल हेर्नुस् हाम्रो कन्सेप्टमा त इरर हुँदैन सो अब स्टक स्प्लिटमा चाहिँ नम्बर अफ शेयर बढ्छ एमपिएस घट्छ रिभर्स स्टक स्प्लिटमा चाहिँ नम्बर अफ शेयर घट्छ एमपिएस बढ्छ स्टक डिभिडेन्डको केस पनि कन्सेप्ट क्लियर भयो अब आजको क्लासमा मैले यति गरी आज एकदमै यो क्लास एकदमै मोस्ट इम्पोर्टेन्ट हो र यसको रिलेटेड फर्मुला चाहिँ मैले अगाडिको क्लासहरुमा युट्युबमा गएर हेर्न सक्नुहुन्छ अगाडि क्लासहरुमा त्यहाँनिर छ डिभिडेन्ड @ 2 लेखेको हेर्नु पर्यो यो सबै डिस्कस गरेको छ आज प्रब्लमको सोलुसन गर्दा नि मैले फेरि पनि फर्मुलाहरु बुझाइदिएको छ र यो सोलुसन गरेको छु आज हामीले 11 नम्बरसम्म गर्यौं भोलिको क्लासमा हामी 12 नम्बरबाट हामी अगाडि बढ्छौं है त आजलाई यति गरौँ है त ल